कहाँ हिँड्यो कि स्नेहा के गर्न दैलो लाएकै छैन नि त फेरि खोइ दिदी चाबी ल लिएर आइयो बाबा आइज ल हामी कहाँ हिँडेको पिकनिक गरे स्नेहाको कहाँ लान्छ मलाई पिकनिक कतिको खुवाउने हो के बोकिस् पिकनिकमा पिकनिकमा हामी मेट्रो पार्क लग्ने हो के बोक्यौ तिमीले खानेकुरा खानेकुरा छ लुइन लुइन रात पर छिटो ल मेट्रो पार्क सेट्रो पार्क हिँडेको केटाकेटीको पिकनिक कस्तो हुन्छ अब गएर हेरौँ त्यहाँ पुगेपछि कस्तो हुँदो रहेछ बाटो लाग्यौँ ल अब कहाँ गएको नानी हामी मेट्रो पार्क के गर्न पिकनिक खान ल अनि वाक गर्न पनि ल अब तल गएर कस्तो हुँदो रहेछ अनि फेरि खाएर हामी वाक जाने हो ल डाइना ल्याब कि साइना ल्याब हो यो डाइना ल्याब जुलाई छ अब यहीँ आउन पर्छ सबैजना कहाँको ए मन्दिरबाट आइरहेको ल म्यानिसिट आइपुग्यौँ अब यहाँबाट लेक जानु पर्छ किन फार्मर्स मार्केट हुन्छ अरे सुन्न बिहिबार फार्मर्स मार्केट र कन्सर्ट हुन्छ अरे आउनु पर्छ ल अनि भिडियो बनाउनु पर्छ बुझ्यौ ओके ल अनि यहाँबाट फार्मर मार्केट आउने कि नआउने स्नेहा आउने हेर उकाले डन उडाइरहेछ त कहाँबाट उडाएको देखिस् यहाँ डन उडाइरहेको ऊ लाइटको माथि देखिन भन्यो सानो मेट्रो पार्क हो यो पनि सुरु पार्क हो अनि त्यहाँबाट खेल्ने ठाउँ छ यहाँ पनि रन गर्ने ठाउँ छ सकर खेल्ने ठाउँ छ बेसबल खेल्ने ठाउँ छ सानो सानो मेला लाग्छ अब एक दुई महिना मेला लाग्छ मेलामा आउन पर्छ अनि अनि त्यस पछाडि हामी देखाउँला यो चाहिँ गर्ल्स के खेल्ने ठाउँ हो बेसबल खेल्ने ठाउँ अनि यहाँबाट लेफ्ट जानुपर्छ चारैतिर स्टप गर्नुपर्ने रहेछ यहाँ खाने घर राम्रै पो छन् है घर मजाको छन् एकै तले मजाका छन् ती घरहरू ल अब पार्क छिरिङमै बुझ्नु ल अनि पिकनिक खान्छौ कि बनभोज खान मन लागेछ कि पिकनिक पनि बनभोज खान मन लागेछ कि पिकनिक खान मन लागेछ ए हामी चाहिँ बनभोज खाने अब यो जङ्गलमा खाने भोजलाई अनि बनभोज हुँदैन त नेपालीमा जङ्गल पिकनिकलाई नानी बनभोज घरदेखि औै खाने मामुलाई बनभोज भन्छ
वन भनेको यो हरियाली हो, यो हरियो भएको वन हो कि होइन? जङ्गल। वन पनि भन्नुपर्छ। ग्रेजुएसन पार्टी रहेछ यहाँ। हजुर जङ्गल वन जङ्गललाई वन हो अनि वनभोज। पुग्न आइपुग्न आँट्यौँ हामी, सबैजना फर्किँदैछन्, हाम्रो चाहिँ आगमन हुँदैछ। नेपालीको त्यस्तैमा गएर बसेर खाने हो। यहाँ जिम छ, यहाँ हिँड्न मिल्छ। अनि त्यहाँदेखि यता पनि अर्को पार्टी रहेछ। शनिबारको पार्टी आज नेपालीजीहरूकै छ जस्तो। सबैजनाको कसको बर्थडे पार्टीले पार्किङ फुल रहेछ यहाँ त्यतिखेर छ। यहाँ कसको बर्थडे थियो? हजुर यहाँ कसको? कसै सबैको हुन्छ नि त बर्थडे। हो हो, यहाँ देख्नु हो? बर्थडे गर्न यस्तामै सजिलो हुन्छ। आज पुरै भिड छ, त्यसमा खानुपर्छ हुँदा त्यसमा। त्यस्ता यहाँ चाहिँ कुन खाने हो? दिदी, एमटीमा पनि मलाई फलो गर्नु ल। विकासमा थाहा छ। कटेरामा हामीहरू मात्रै 4 जना। पनि मेट्रो पार्क अब के हेर्नु? खाने, पिकनिक खाने कि घुम्न पनि जाने? पिकनिक गर्ने, वहाँ गर्न जाने। वाक गर्न जाने? आउनु यहाँ। किन? यो बिग्रेको गाडी लु। छ त्यहाँ। लु नि त, लु मलाई गरिदे, लु लु मलाई गरिदे नि त, लु लु यहाँ अब कहाँ गएको हामी? मेट्रो पार्क। अब के गर्ने हो? अब पिकनिक खाने। अब जाउँ। भारी उठाइसक्यो। म देखाइदिन्छु र दिदी। अहिले तिम्रो पनि गरिदिन्छु। स्कुल स्कुरो लु जानु। लु नकुदा पनि आउँछ। झोला बोकेर खाना बनाएर उहाँ पर बस्ने ठाउँ छ। स्नेहा स्क्वायरली स्नेह खेदाउँदैछिन्। खेदाउँदैछौ? पिकनिक स्पट पायो? त्यसमा चाहिँ टेबल रहेन मम्मी। कसले बारबिक्यू गर्न आँटेको त होइन? हेट्यो कसैले ठिक पारेको होइन। लु गर्नु परौ सबै। मेट्रो पार्क तिम्रो पानीको स्नेहाको अनि खाने हो? म्याकरोनी हात मैला छ, डोन्ट डु दैट। कापुचिनी म यो खाने हो। लुक रेडी। दिनुहोस् त यो हाल्नु त। यो यसले सेनिटाइज गर्नु हो। त्यहाँ धारो थियो नि म खै पनि गर्छ। पानी खानु खाना घरबाट पकाएर लिएर आएको। नानीहरू भएपछि चाहिँ बाहिर खानेकुरा, नेपाली खानेकुरा। स्नेहाको खोर्सानी, अचार, तरकारी चुल्लाई अलिकति गाह्रो हुन्छ। बाबा छोप्दिनु नि सब्जी। आज होम फुड तर बनाएको घरमा, बाहिर खाने। मिठो रहेछ डल्ले खोर्सानी। स्नेहाको खुवाइको स्टाइल हेर्न सक्नुहुन्छ। खुवाउने लुटीमा कस्तो भयो? मिठो भयो खाना? 2-3 दिन नरुचेको बाबालाई देख्न सक्नुहुन्छ। कमिला रहेछ नि। यो चाहिँ फेभरेट सबैको। पनि हालेर ठ्याक्कै पर्यो, खप्पै खाइदिएको त अमिलो भयो कमिलो त। हावा जुस्किनु भएको हो बुवाले। लु खाएर देखाइदेऊ, चबाइदेऊ त। मामाम चबाएको हो। वाह लु जाऊ आमा जानु। लु
आउनुहुन्छ हाई स्नेहा फलो हाई फाइभ गरिदिनु खै वाउ कति राम्रो ड्रेस हाई फाइभ आमा कति डर भएको आमा आमा Didi, can you push your hand? वाउ वाउ कस्तो रहेछ ड्रेस रेड रहेछ ओइ मार्सल आर्ट्स त अहिले भात खाएर कसरी रन गर्नु यस्तो यताबाट रन गर्नु स्नेहा नु चाहिँ हुँदैन लडिन्छ बेबी तिम्रो नाना आइया हुन्छ पुग्दाखेरि लडियो भने घाँसमा त बोक्नु बोक्नु ए हिँड्ने ए हिँड्न सके हिँड्न सकिने भने पार्कमा गएर खेल्ने अनि One, two, three. Good job. Thank you. Did you have fun? Thank you. Okay. Go down. Nana, careful हुनु नि ल यता आउनुहोस् स्नेहा बिग स्लाइड अहिले म हाय तिम्रो नाना लु 1 2 3 फन के गर्ने अब नेक्स्ट ले स्विङ खेल्ने अरे तपाईँ कम प्ले उलेर त्यसको टाउको 1 2 3 आमा खेल्नु पर्छ ठेल्दी अनि आफै कस्तो भयो स्नेह राम्रो भयो पार्क हामीहरू जाँदैछौँ ट्रेलतिर स्नेहा कुद्दैछन् स्नेहा नकुद्नु है पिकनिक खान आउनुहुन्छ सब पिकनिक भन्दा पनि बाहिर खान विकेन्डमा गएको कहाँ गएको हामी मेटे पार्क वाक गर्न गएको हो गर्न वाटरमेलन दिनु त यहाँ रेस्टुरेन्ट छ कति राम्रो ल हामी कहाँ हेर्नेको हामी वाक गरेको आमा एकछिन वेट गर्नुपर्छ अनि अर्कै जाने हो उता जानुपर्छ उता तर एकछिन आमाले पर्खिनु पर्छ ल यहाँ पर्ख्यौँ हामी पर्खेको आमालाई कति राम्रो बिस्तारै गर न हामी कति राम्रो छ एकछिन यहाँ पर्ख्यौँ हेर कमिला कहाँ हेर होइन रहेछ कस्तो रुख खै खै खानु
अनि सामान यो सामान दिनु खाऊ त दिनु सरको वाटरमेलन खाइरहेको छु राम्रो ओए तेरो मात्रै आइरहेको छ लुगा छिटो गएर आमालाई स्पिड गरेर लिएर आउनु ल अनि भयो बहिनी तिमीबाट फर्क्यौ खोइ ल आऊ हामी गएको हाटमा हाई हाई सानो तयानु रात पर जाऊ पर गएको हामी सकिन्छ धेरै नै गर्नु म पनि गरेँ म भए गरिरहेको छु बिचमा हाई भन्नु त हाई दिदी हाई भन्नु त बुवा हाई भन्नु त हाई भनिरहेछ हाई कहाँ कहाँ रुखको मुनि कहाँ देखेको छैन कहाँ देखेको छुइनँ ए भाग ल अब स्नेह फर्किनु कि के गर्ने हँ हामी फर्केको अब कहाँ जानु घर ल अनि हामी ब्लग हेर्ने हो जाउँ घर मेरो भिडियो गरिदियो कि अँ राम्रो गरिदियो चप्ली एक्सचेन्ज गरेको हेर आमाको कसको हो आमाको यो त कसको चप्ली हो मन हजुर नाच्नु बुवा तिम्रो गरिदिन्छु म हामी घर गएको फर्केको म नि फर्किनु हामी लु फर्केँ हामी घर कता फर्किनु उता यता उता यता उता कहाँ गर्नुहुन्छ यहाँ देखाउनु तिम्रो ब्लग स्नेह भ्लगर भएको लु हिँड्नु हात निक्लो मेरो अब पनि नहुने हो घर पुगेको बेला चारैपट्टि पड्काइरहेका छन् 9-10 बजी राति भइसक्यो डरारङ्गा ढुडुरुङ पार्दै ल सुन्नुहोस् चारैपट्टिको आवाज अब सिद्ध्याउन आँटेका होलान्
मानेतिर पड्काइरहेका छन् पल्लोपट्टि चारैपट्टि पटाकाको गुन्जामान छ है।